फाइनली एप्पलको चाहिँ बिग इभेन्ट चाहिँ हैन सबैभन्दा ठुलो इभेन्ट चाहिँ हिजो चाहिँ अलरेडी भइसकेको छ र मैले चाहिँ उनीहरुको चाहिँ जति पनि लाइभमा भएको थियो सबै कुरा सर्ट बनाएर चाहिँ 14 या 15 मिनेटको चाहिँ एउटा भिडियो चाहिँ मैले चाहिँ अलरेडी नै पोस्ट गरिसकेको छु। सायद चाहिँ तपाईहरुले चाहिँ त्यो भिडियो पनि हेर्नु भएको होला। यो भिडियोमा चाहिँ हामीले के हेर्छौं भनेपछि आइफोनको जुन स्पेशल चाहिँ हैन एप्पलको चाहिँ आइफोनको मोबाइलका कन्फिगरेसनहरु के कस्ता रहेछन् हैन जुन चाहिँ रेगुलर कन्फिगरेसनहरु यसको साथसाथमा के स्पेशल रहेको छ र यो मोबाइल चाहिँ हामीले चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौं भन्ने बारेमा चाहिँ यो भिडियो चाहिँ हामीले कुरा गर्नेछौं र चाहिँ यसमा चाहिँ हामीले चाहिँ आइफोन 13 प्रो जुन आएको छ जसमा हामीले चाहिँ 120 हर्ट्जको चाहिँ रिफ्रेश रेट देख्न सक्छौं चाहिँ बिगेस्ट हिस्ट्री इन आइफोन के आइफोनको चाहिँ सबैभन्दा ठुलो कुरा यो चाहिँ जसमा चाहिँ हामीले चाहिँ 120 हर्ट्जको चाहिँ रिफ्रेश रेट देख्न सक्छौं। यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति रहेछ भन्ने बारेमा आइफोन चाहिँ हामीले चाहिँ अहिले चाहिँ 4 वटा भेरिएन्ट्समा देख्न सक्नेछौं र चाहिँ क्यामेराको यदि हामीले कुरा गर्ने चाहिँ त्यही हो 3 वटा 4 वटा क्यामेराहरु चाहिँ यसमा चाहिँ रहेको छ। डिजाइन र लुक्सको बारेमा चाहिँ तपाईलाई चाहिँ थाहा पाइसक्नु भएको होला। डिजाइन र लुक्स चाहिँ खासै डिफरेन्ट छैन भन्दा हुन्न। फेरि क्यामेरामा डिफरेन्ट छ नि, फेरि क्यामेराको जुन हाउसिङ तपाईलाई हेर्नुहुन्छ हल्का चाहिँ ठुलो छ त्यो चाहिँ तपाईले डिफरेन्ट छैन चाहिँ नभन्नु होला। फेरि आइफोन चाहिँ मन नपर्नेहरुले चाहिँ आइफोनको डिफरेन्ट चाहिँ छ नि, डिफरेन्ट हल्का बनाएका छ उसले चाहिँ क्यामेरामा केही डिफरेन्ट चाहिँ बनाएकै छ। सो अब डिजाइन लुक्स चाहिँ अब तपाईले चाहिँ थाहा पाइसक्नु भयो। यदि हामीले चाहिँ कन्फिगरेसनकै कुरा गर्ने भने 6.1 इन्चको चाहिँ सुपर रेटिना XDR OLED स्क्रिन यसमा रहेको छ। यसमा चाहिँ OLED स्क्रिन रहेको छ, साथमा चाहिँ 120 हर्ट्जको चाहिँ रिफ्रेश रेट पनि रहेको छ जुन चाहिँ आइफोनको लागि चाहिँ सबैभन्दा पहिलो होला सायद चाहिँ हैन आइफोनको हिस्ट्रीमा चाहिँ सबैभन्दा पहिलो जसमा तपाईले चाहिँ 120 हर्ट्जको चाहिँ रिफ्रेश रेट देख्न सक्नुहुनेछ। यसको साथसाथ यसमा चाहिँ गोरिल्ला ग्लासको प्रोटेक्सन रहेको छ। पछाडिपट्टि र अगाडिपट्टि तपाईले चाहिँ गोरिल्ला ग्लास देख्न सक्नुहुन्छ। साथमा चाहिँ तपाईले जुन अगाडिको हामीले कुरा गर्ने चाहिँ उनीहरु चाहिँ सेरामिक हैन ग्लास भनेको चाहिँ सेरामिक प्लेटहरु रहेको छ जसको मतलबले गर्दा चाहिँ तपाईहरुको मोबाइल खस्यो भने चाहिँ फुट्दैन के, त्यो चाहिँ कन्फर्म हो। हातबाट खस्यो भने चाहिँ झ्याममा चाहिँ जाँदैन है, त्यो चाहिँ एकदम त्यो चाहिँ कन्फर्म हो। यसको साथसाथ चाहिँ डस्ट प्रुफ र वाटर प्रुफ पनि यसमा चाहिँ रहेको छ। यो फिचरहरु चाहिँ एकदमै राम्रो रहेको छ। साथमा यदि हामीले यिनको क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि हामीले चाहिँ यसको चाहिँ 3 वटा देख्छौं। एक्चुअली चाहिँ यसमा चाहिँ 4 वटा क्यामेरा रहेको छ न 12 मेगापिक्सलको तपाईले 3 वटा क्यामेरा देख्न सक्नुहुन्छ जुन अर्को एउटा सेन्सर पनि रहेको छ। जसको साथसाथ तपाईले चाहिँ TOFD को पनि सेन्सर देख्न सक्नुहुन्छ। भनेपछि तपाईहरुको चाहिँ फोटोको रिजल्ट एकदमै राम्रो हुन्छ र भिडियोको बारेमा चाहिँ हामीले कुरा गर्ने हो भने एकदमै सिनेमेटिक भिडियो चाहिँ तपाईले क्याप्चर गर्न सक्नुहुन्छ हैन। जुम पनि अटो डिटेक्ट गर्छ भन्ने चाहिँ विभिन्न कुराहरु चाहिँ हैन हिजो भनेको थियो र उनीहरुको चाहिँ एडभर्टाइजमेन्ट तपाईले हेर्नुभएको होला, सायद चाहिँ उनीहरुको इभेन्ट पनि हेर्नुको होला। र क्यामेराको बारेमा चाहिँ नेपाली यसमा चाहिँ एकदमै धेरै कुराहरु चाहिँ भनेको छ। अब हेरौँ कतिको चाहिँ हैन उनीहरुको सही हुन्छ जुन चाहिँ डेक्सो मार्कले चाहिँ त्यो चाहिँ कुरा गर्छ। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरुको चाहिँ प्रोसेसरकै कुरा गर्ने हो भने चाहिँ डेफिनेटली वान अफ द बेस्ट प्रोसेसर रहेको छ जुन चाहिँ एप्पलको A15 बायोनिक प्रोसेसर जुनलाई युज गरेको चाहिँ सम्पूर्ण हामीले चाहिँ A13 मा चाहिँ यही प्रोसेसर देख्न सक्छ। यो चाहिँ एकदमै राम्रो रहेको छ र यो भन्छ यो त एप्पलको मात्र नभएको चाहिँ फुल हामीले चाहिँ मोबाइल इन्डस्ट्रीकै कुरा गर्ने भने सबैभन्दा चाहिँ पावरफुल प्रोसेसर चाहिँ म भन्न चाहन्छु। यो प्रोसेसरको हिसाबले चाहिँ यो चाहिँ एकदमै राम्रो रहेको छ। ब्याट्रीको चाहिँ हामीले कुरा गर्ने तपाईलाई सेम थाहा नै छ 4035 को ब्याट्री नै हुन्छ यिनीहरुकोमा। 20 वाटको तपाईले चाहिँ चार्जिङ एडेप्टर देख्नुहुनेछ। 20 वाटको चाहिँ तपाईले चार्ज गर्न सक्नुहुन्छ। सो क्यापेसिटी चाहिँ त्यही नै रहेको छ। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरुको सेल्फी क्यामेराकै कुरा गर्ने हो भने चाहिँ 12 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ जसको एपर्चर f2.2 को रहेछ। सबै क्यामेराहरुमा चाहिँ 12 मेगापिक्सलको रहेको छ। एकदमै राम्रो रहेको छ। यिनीहरुको क्यामेराहरु डिजाइनहरु लुक्सहरु चाहिँ सबै राम्रो रहेको छ। स्पेशल चाहिँ क्यामेरा चाहिँ बबल छ साच्चै हो। क्यामेरा चाहिँ मलाई पनि मन परेको, साथमा यिनीहरुको सेरामिकको थियो र 120 हर्ट्जको चाहिँ रिफ्रेश रेट। आइफोन 13 प्रो को यदि हामीले चाहिँ र्याम र रोमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ हैन र्याम त तपाईहरुलाई थाहा नै छ चाहिँ एउटा भेरिएन्टमा आउँछ जुन चाहिँ 8GB को यिनीहरुको र्याम रहेको छ भने 128 256 5112 र चाहिँ 1 टेराबाइट सम्मको चाहिँ स्टोरेज रहेको छ। जुन चाहिँ रुमर्सले भनेको थियो नि त्यो सबै कुराहरु चाहिँ एक्ज्याक्टली मिलेको छ। न तपाईले चाहिँ 1 टेराबाइट सम्मको चाहिँ स्टोरेज वाला देख्न सक्नुहुन्छ जुन चाहिँ एकदमै राम्रो कुरा क्या स्टोरेजको हिसाबले हेर्ने हो भने। सो बबल स्टोरेजहरु रहेको छ। अब हामीले कुरा गरौँ प्राइसको बारेमा। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने हुन्छ न यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ नोभेम्बर महिनामा चाहिँ आउँछ न कुन मोडल आउँछ नोभेम्बर महिनामा चाहिँ नेपाली बजारमा चाहिँ उनीहरुले चाहिँ लन्च गर्छन्। प्राइसको चाहिँ हामीले कुरा गर्ने जुनको स्टार्टिङ भेरिएन्ट रहेको छ 6GB र 128GB स्टोरेज प्राइस चाहिँ 1,17,000 रुपैयाँ चाहिँ हुने सम्भावना रहेको छ। भनेपछि 256GB स्टोरेजको प्राइस चाहिँ 1,30,000 रुपैयाँ। यसै गरी चाहिँ यिनीहरुको चाहिँ 512GB स्टोरेजको प्राइस चाहिँ 1,52,000 रुपैयाँ चाहिँ हुने सम्भावना रहेको छ। भनेपछि यिनीहरुको जुन हाई भेरिएन्ट
भेरिएन्ट्स रहेको छ हैन, जुन चाहिँ 1 टेराबाइटको स्टोरेज रहेको छ। यसको चाहिँ हामीले प्राइसको कुरा गर्ने भने चाहिँ 1,80,000 या 85,000 रुपैयाँसम्म चाहिँ हैन यो चाहिँ टच गर्छ भन्ने कुरा पनि आएको छ। अब एक्ज्याक्टली चाहिँ हामी चाहिँ नोभेम्बर महिनाभित्र चाहिँ थाहा पाउनेछौँ कि यसको प्राइसहरू चाहिँ के कस्तो हुन्छ भन्ने बारेमा। र नोभेम्बर महिनामा चाहिँ उनीहरूले चाहिँ आफ्नो यो मोबाइलवाला चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। तपाईहरुलाई चाहिँ आइफोन 13 प्रोको कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइसहरू चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। यसको साथसाथ तपाईहरु चाहिँ आइफोन 13 को लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ र त्यो चारवटा मोबाइल चाहिँ कुन चाहिँ मोबाइल चाहिँ तपाईले चाहिँ किन्ने चाहिँ माइन्ड मेकअप गर्नुहुन्छ त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला।